सामान्य सभामुख महोदय हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग दुई हजारभन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन् एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो पाँच वर्ष हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन् तिनलाई कल गर्नु भनेर भनिएको रहेछ सबभन्दा पहिला म अस्ति सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग एक डेढ सयवटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन कतै भ्रष्टाचारको मुद्दामा पाँच वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ म आफ्नो तर्फबाट आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा पाँच वर्षे हदम्याद मान्य हुने छैन नो इफ नो बट हाम्रो कुरा क्लियर कट पाँच वर्ष लागु हुने छैन म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु